दर्शकबिन यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ कानुनका ज्ञाता वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, पूर्व कर्नेल पनि हुनुहुन्छ डाक्टर महेन्द्रजङ शाह। यहाँलाई स्वागत गरेँ डाक्टर साहब, नमस्कार। धन्यवाद, नमस्कार। अब विषयवस्तुको प्रारम्भ गरौँ। पछिल्लो समय नेपालको पार्लियामेन्टमा नेपालका न्यायालयहरूमा भइरहेका जे किसिमका गतिविधिहरू छन्, जे किसिमका रोइलोहरू मचिएको छ, जुन किसिमका अस्वाभाविक गतिविधिहरू एक किसिमले देखा परेका छन्, त्यसमा तपाईँ पनि अभ्यस्त हुनुहुन्छ, देखिरहनु भएको छ। आज मात्रै न्यायालयमा कर्मचारीहरूका कुर्सीहरू खाली छन्, भागाभाग मचियो दिउँसै। सपना प्रधान मल्लले एउटा आदेश दिनुभयो कि दरपिट गरेका रिटहरू तत्काल दर्ता गर्नु भनेर आदेश दिइसके पछाडि त्यसको विषय संसदमै पनि उठ्यो। संसद मार्फत अब न्यायालयका न्यायाधीशहरूलाई थर्काउन थालियो। नेपालको इतिहासमा पहिलोपटक सम्भवतः अदालतमा विचाराधीन मुद्दाका विषयमा नेपालको सार्वभौम संसदमा छलफल हुन थाले। सार्वभौम संसद व्यक्तिगत समस्याहरू राख्ने थलो बन्यो, नीति बनाउने, कानुन बनाउने थलो। सार्वभौम संसदलाई व्यक्तिले आफूमाथि लागेका आरोपहरूको खण्डन गर्ने, आफ्ना व्यक्तिगत प्रश्नहरू, आफूमाथि उठेका प्रश्नहरूलाई खण्डन गर्ने एउटा थलो बनाए। विचाराधीन मुद्दामा पनि बहस हुन थाल्यो। लगायतका विषयहरू छन्। सार्वभौम संसदमा सत्ता पक्षको दादागिरी कायमै छ। एक किसिमले निरन्तर प्रतिपक्षलाई बेवास्ता गर्दै संसद अगाडि बढाइएको छ। सभामुख पनि त्यसरी प्रस्तुत भएका छन्। देवराज घिमिरे अग्नि सापकोटाभन्दा फरक डिपी अर्याल पनि देखिएनन् भनेर जनस्तरबाटै प्रश्न उठ्न थाल्यो। डाक्टर साहब, तपाईँले कसरी हेर्नु भएको छ? अब यहाँबाट प्रारम्भ गरौँ। म चाहिँ अहिले पनि 1829मै छु। 1829मै छु। विद्वान पिकगले भने जस्तो अहिलेको अवस्था भनेको क्याकिस्टोक्रेटिक अवस्था हो। क्याकिस्टोक्रेटिक अवस्था भनेको कस्तो भने रुल बाई वोस्ट, डिफेन्ड बाई थिप्स। बुझ्नुभयो नि? रुल बाई वोस्ट, संसारका सबैभन्दा खराबहरूले शासन गरेका छन् र त्यसको डिफेन्डर चोरहरूले गर्छन्। अहिले प्रतिपक्षमा रहने चोरहरू, शासन गर्नेहरू सबैभन्दा खतम। बुझ्नुभयो? होइन, त्यो पनि नभनौँ, चोर पनि भनौँ, ठग पनि भनौँ, ढाँट पनि भनौँ, लुट पनि भनौँ, सबै चिज भनौँ। रुल बाई वोस्ट। त्यस कारण अहिलेको अवस्था भनेको 1829को क्याकिस्टोक्रेटिक गभर्मेन्ट र तिनीहरू रुल बाई वोस्ट र डिफेन्ड बाई थिप्स, चोरहरूले गर्छन्। अहिलेको संसद प्रतिकार चाहिँ चोरहरूले गर्ने। अहिलेको अवस्था भनेको के हो भन्नुहुन्छ भने अहिले संसदमा हुने, चाहे काङ्ग्रेसको होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे तपाईँको चाहिँ राप्रपा होस्, चाहे चाहिँ तपाईँको चाहिँ नि त्यो अर्को श्रम संस्कृति पार्टी होस्, चाहे तपाईँको अहिले 2/3 नजिक भएको राजसभा होस्, यी कुनै पनि सांसदहरूलाई सांसद भनेको के हो, मन्त्री भनेको के हो, प्रधानमन्त्री भनेको के हो भन्ने कुराको ज्ञान छैन। त्यस कारणले विचाराधीन विषयमा संसदमा छलफल हुन्छ। बुझ्नुभयो नि? किन हुन्छ भन्दाखेरि यिनीहरूलाई संसदीय अनुशासन थाहा छैन, संसदीय मर्यादा थाहा छैन, संसदीय ज्ञान थाहा छैन, अनि शक्ति सन्तुलनको बारेमा थाहा छैन, शक्ति पृथकीकरणको बारेमा पनि थाहा छैन, संविधानवादको बारेमा पनि थाहा छैन, कानुनी राज्यको बारेमा पनि थाहा छैन क्या। त्यस कारणले अहिले के छ भन्नुहुन्छ भने रुल बाई वोस्ट, डिफेन्ड बाई थिप्स, 1829को क्याकिस्टोक्रेटिक इन्क्लुडिङ हेलिस्टोक्रेटिक सिचुएसनमा अहिले हामी छौँ। त्यसको परिणाम चाहिँ आजको अवस्था हो। अनि अर्को विषय चाहिँ तपाईँले त्यहाँ जोडिराख्नु भएको थियो, त्यो के कारणले हो भन्ने सन्दर्भमा मैले तपाईँलाई के निवेदन गरेँ भने अहिले अदालतमा चाहिँ कस्तो किसिमको छ भन्नुहुन्छ भने होइन, त्यो यो अवस्थाको जग तपाईँले बुझ्नु होइन, यो त अवस्थाको जग बुझ्न जरुरी छ। तपाईँले के हो भन्नुहोस् त? 2046 सालमा काङ्ग्रेस एमाले सत्तामा आइसकेपछि उहाँहरूले स्थापना गरेका न्यायाधीशहरू, उहाँहरूले नियुक्ति गरेका न्यायाधीशहरू, जस्तो 2047 सालको संविधान निर्माता विश्वनाथ उपाध्यायको जुन हाइट थियो, उहाँले 2टा भाइलाई प्रधान न्यायाधीशको नाइलमा राखेर उहाँको हाइट सदाका निमित्त एउटा कलङ्कित रूपमा परिभाषित गरिदिनु। हेर्नुहोस् है, 2टा भाइलाई न्यायाधीशमा प्रधान न्यायाधीश बनाउने लाइनमा राखेपछि, नियुक्ति गरेर प्रधान न्यायाधीश हुने लाइनमा राखेपछि त्यो जगलाई चाहिँ कसरी चाहिँ त्यो जगलाई कहाँ पुर्याइयो तपाईँले भन्दा सुशीला कार्कीसम्मको अनैतिक, अपराधिक र एउटा व्यभिचारी हरकतसम्म पुर्याइयो। जस्तो उदाहरण सुशीला कार्कीले, मैले तपाईँलाई भन्छु, व्यभिचारी त्यो पनि त्यो न्यायालयप्रतिको व्यभिचार पनि हो। त्यो व्यक्तिको विषय होइन नि, त्यहाँ
सुशीला कार्कीले जति न्यायपालिकामा व्यभिचार गर्नुभएको छ, व्यभिचार इन द सेन्स के भने नियुक्तिको सन्दर्भमा नियुक्ति यसरी गरिदिनु भएको छ। न्याय परिषद छ, आज मिटिङ बस्दैन भन्नुभयो, राति के गर्नुभयो, राति न्यायाधीश नियुक्ति गर्ने काम राति गर्नुभयो। राति के गर्नुभयो, काङ्ग्रेसको रमेश लेखक र माओवादीको वर्षमान पुङलाई साँची राखेर 80 जना न्यायाधीश नियुक्ति गर्नुभयो। त्यो उहाँको 80 जना न्यायाधीशको नियुक्तिबाट न्यायपालिकामा न्यायाधीशको परिभाषा अर्को ढङ्गले गर्नुपर्ने अवस्था सिर्जना भयो। जस्तो तर त्यो इन्कार गर्नुहुन्छ नि सुशीला कार्कीले, उहाँले रमेश लेखक आएको थियो, मैले इन्कार यता सुन्नुहोस्, इन्कारी त तथ्यले पुष्टि गर्छ। सुशीला कार्कीले बोलेका 100मा 49% झुट, 49% विषय विश्वास गर्न लायक छैनन्। उहाँले पानी खान्छु भन्नुभयो भने विश्वास गर्नु होला, भोग लाग्यो भने विश्वास गर्नु होला, दिशा पिसाब गर्न गएँ भने विश्वास गर्नु होला। त्योभन्दा बाहेक अन्य कुनै पनि विषय चाहिँ उहाँका लागि विश्वासयोग्य छैन। त्यसपछि परिणाम के भयो थाहा छ तपाईँलाई? त्यसपछिको परिणाम चाहिँ जब सुशीला कार्कीले 80 जना न्यायाधीश नियुक्ति गर्नुभयो जुन जगमा, त्यसले न्यायको परिभाषालाई चाहिँ भिन्न ढङ्गले परिभाषित गरिदियो। अनि न्याय कसरी भन्नुहुन्छ भने न्याय भनेको अजातशत्रुको घोषणा र वर्णशङ्करको अभिलेखका रूपमा परिभाषित भयो। बुझ्नुभयो भएन? अनि न्याय भनेको शैतानहरूको दक्षिणा, साईदुवाको दीक्षा र भिखारीको भिक्षाका रूपमा परिभाषित भयो। बुझ्नुभयो भएन? त्यसपछि त्यो जगमा बनेको कर्मचारी तन्त्रले के काम गर्छ? काम हो प्रधान न्यायाधीश रिट दर्ता गरेर भन्छन्, अदालतको कुनै पनि कर्मचारी अफिसमा बस्दैन। अनि तपाईँलाई थाहा होला नि सर्वोच्च अदालत किन चलेको हो भने सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारको हरकतले चलेको हो। सर्वोच्च अदालतको रजिस्ट्रारको कारणले सर्वोच्च अदालत चलेको। जुन सामाजिक सञ्जालमा चाहिँ तत्कालीन उखान साम्राज्यका चाहिँ नि चाउचेसको खड्गप्रसाद ओलीले त्यो चाहिँ नि त्यो के अरे तपाईँको रिट दर्ता त्यो सामाजिक सञ्जालमा निषेध गर्नुभयो नि, त्यसका विरुद्धमा रिट दर्ता गर्न जाने गएका जुन मानिसहरू छन् नि तिनलाई रिट दर्ता गर्न नदिएका परिणाम सर्वोच्च अदालत चलेको। जुन अदालतबाट न्याय प्राप्ति हुँदैन त्यो अदालत राखेर के औचित्य छ भनेर जेनजीले त्यो ढङ्गले परिभाषित के अरे बुझिसकेपछि सर्वोच्च अदालत चलेको गर्यो। अनि त्यो रिट दर्ता नगर्ने जुन क्रिया छ त्यो क्रिया आज पनि दोहोरिएको र यो सबैको जग के हो भन्नुहुन्छ भने सत्ता र शक्तिको दम्भ त सबैले देखाउँदा होइन। यो सबै सत्ता र होइन, त्यो दम्भ होइन। सत्ता र शक्तिमा बस्ने आज 21औं शताब्दीको दम्भ भनेको विधिको शासन हो। बुझ्नुभयो नि? त्यस कारण मैले यी शब्दहरू अजात शत्रुहरूको दम्भ हो, त्यो वर्णशङ्करहरूको दम्भ हो, साईदुवाहरूको के अरे दम्भ हो। त्यो दम्भ भनेको चाहिँ के अरे तपाईँको चाहिँ राष्ट्रघातीहरूको दम्भ हो। त्यो दम्भ भनेको चाहिँ कलोवादीको दम्भ हो। त्यो दम्भ भनेको दलालहरूको दम्भ हो। त्यसलाई दम्भका रूपमा मानिँदैन। त्यहाँका कर्मचारी छोडेर भाग्ने कर्मचारी गलत कि त्यसको सपना? सुन्नुहोस्, पहिलो विषय के हो भन्नुहुन्छ भने पहिलो विषय अहिलेको नियुक्ति के हो भन्ने बुझ्न जरुरी छ। अहिलेको नियुक्ति भनेको कास्ट आइडेन हो। प्रधान न्यायाधीशको नियुक्ति भने अहिलेको जुन नियुक्ति भए पनि बुझ्नुभयो नि, भएकै संयन्त्रबाट प्रधान न्यायाधीश नियुक्ति गर्ने विषयले कुनै पनि भिन्नता स्थापित गर्दैन। परम्पराको प्रश्नै होइन, परम्पराको प्रश्न। अनि नियुक्ति सिफारिस गरेका व्यक्ति पनि त्यही जगबाट आउनु भएको, हुने पनि त्यही जगबाट भएको हो। दाम चलाउन गएकै च्यासलतिर त्यो विषय तपाईँ हामीले कुरा गऱ्यौँ भने त तपाईँ हामीलाई घिन लाग्छ अहिले त्यो विषय चर्चा नगरौँ कसैका बारेमा। तर बालेनले उनलाई स्वतन्त्र भन्थे होइन, यसो किन जसले जुन चेतना छ त्यही चेतनाले भन्ने हो नि। मैले तपाईँले भने नि अहिलेको चाहे तपाईँ बालेनका कुरा गर्नुहोस्, चाहे रवि लामिछानेको कुरा गर्नुहोस्, चाहे सोरेन मोग्लीको कुरा गर्नुहोस्, चाहे डिपी अर्यालजीको कुरा गर्नुहोस्, चाहे अरू कसैको कुरा गर्नुहोस्, यिनीहरू को हुन् तपाईँले चिन्नु भएको छ होला नि त। यिनीहरू त काङ्ग्रेस एमाले माओवादीको मेकानिकल रिप्रोडक्सन त हो नि। यिनीहरू त अझ त्योभन्दा पनि अझ कमजोर यिनीहरूको नैतिक धरातल बुझ्नुभयो भएन, संसदीय धरातल, उहाँहरूको अनुशासित धरातल त्यो उनीहरूको भन्दा पनि अझ कमजोर छ। त्यहाँ अवसर प्राप्त गर्न अनि तपाईँले औरा फालिया के हो? वर्षमान पुनले मात्रै सुनेको थिएँ मैले, सुन पगालले मेसिल छ भन्ने वर्षमानका घरमा मात्रै। अहिले यिनीहरू सबै मन्त्रीहरूको वर्षमान त एक्लै थियो माओवादीको, सुन पगालले मेसिल राख्ने भनेर चर्चा गरिएको। अहिले राजसभाका मन्त्रीहरूको हेर्नुहोस्, सांसदहरूको हरकत हेर्नुहोस् त।
धनाढ्यहरूको मन्त्रीमण्डल भयो होइन औरा फालिए भन्नुहोस् न कहाँ धनाढ्य हुन्छ सुनको मात्रै सुनको रासोपा फाइनेन्सियल एन्जाइटिज बालन सोसियल एन्जाइटिज सोसियल के अरे इतिहासमा विश्वको इतिहासमा संसदको उत्तर दिन नसक्ने व्यक्ति प्रधानमन्त्री छ मुलुकको भन्दा तपाईँको शिर उठेर आउँछ। म त्यही प्रश्नमा आउँदै थियो। जस्तो नेपालको इतिहासमा पहिलोपटक कुनै प्रधानमन्त्री संसदप्रति यति गैर जिम्मेवार अथवा जवाबदेहीहीन भएको पाइयो, या संसदमा प्रधानमन्त्री खोजिरहेका छन्, प्रतिपक्ष भलै तिनीहरू राम्रा थिए भने त होइन, तर भलै के अरे संसदमा प्रतिपक्षले प्रधानमन्त्री खोजिरहेका छन्। त्यो संसदमा प्रधानमन्त्रीको प्रश्न होइन नि। बालन शाहको एज अ होल पृष्ठभूमि हेर्नु भने तपाईँ के भेट्नुहुन्छ? फियर फ्रम द पिपुल, फियर फ्रम द पिपुल, फियर फ्रम द पिपुल, जनताबाट डर मान्नुहुन्छ। अनि चिकित्सा शास्त्रले के भन्छ? चिकित्सा शास्त्रले के भन्छ भने यो प्रब्लम भनेको मेन्टली हेल्थ सम्बन्धी प्रब्लम इस्यु हो भन्छ। बुझ्नुभयो भएन? तपाईँले त्यही इस्युलाई चाहिँ फियर फ्रम द पिपुल भन्ने शब्दलाई मात्र हेर्नुभयो भने यो एन्थ्रोपोलोजिस्टहरूको ओपिनियन के छ? मानवशास्त्रीहरूले यसलाई केका रूपमा परिभाषित गर्छन्। अनि सोसियल एन्जाइटिज र डिसअर्डरका रूपमा सोसियल साइन्सले डिफाइन गर्छ। तर सत्तापक्ष बलियो देखियो साहब, तपाईलाई पनि थाहा छ, तपाईँ कानुनको यसलाई के भनिन्छ भने एकछिन यो विषय बुझ्न जरुरी छ। यसलाई चाहिँ अङ्ग्रेजीमा के भनिन्छ भने फियर बिङ द सिन। बुझ्नुभयो भएन? यसलाई चाहिँ स्कोपोफोबिया भन्छ। स्कोपोफोबिया तपाईँले के अरे फियर फ्रम द पिपुल त्यो रोग छ होइन बालनमा? होइन, त्यो देखिन्छ। उहाँले जुन हरकत गरिरहनु भएको छ संसद छल्लु भयो। बुझ्नुभयो नि? पाउनुहुन्छ भने त्यो नपाउने विषय त फरक विषय हो क्या। बुझ्नुभयो भएन? अब त समस्या के भयो भने उहाँलाई सामाजिक शास्त्रका दृष्टिकोणले, मानव शास्त्रका दृष्टिकोणले र चिकित्सा शास्त्रको दृष्टिकोणले हेर्नुपर्ने अवस्था सिर्जना भएको छ। यदि त्यही हरकतको निरन्तरता हुने हो भने अनि मुलुक कसरी चल्छ? तपाईँ संसदको कुरा गर्नुहुन्छ। यो लोकतान्त्रिक सरकार हो, लोकतान्त्रिक जगत हो, यो ब्रह्माण्ड लोकतान्त्रिक ब्रह्माण्ड हो। लोकतान्त्रिक ब्रह्माण्डमा के अरे संसदबाट उत्पत्ति, आमाको गर्भबाट उत्पत्ति भएको व्यक्तिले आमाको अनुहार हेर्न सक्दैन भने हो के? यो इम्पोर्टेन्ट कुरा हो सबैभन्दा। बुझ्नुभयो भएन? त्यसकारणले यो विषय तर डाक्टर साहब सत्तापक्ष कसरी बलियो देखियो भने संसदको नियमावलीमा डिफेन्डर बाई थिप छन् नि त पछाडि। डिफेन्डेन्ट बाई थिप छन्। सरकार किन बलियो देखियो तपाईँको भन्नुहुन्छ भने सरकार किन बचाउ गरिरहेका छन् होइन, प्रतिरक्षा गर्न सकेनन्। चोरहरूले प्रतिरक्षा गर्न सकेनन्। चोरहरूले गतिलोसँग प्रतिरक्षा गर्न सकेनन्। किन गर्न सकेनन् भने चोरहरूले त हिजो चोरेका छन्, प्रतिवाद गर्न सकेन। चोरहरूले त हिजो चोरेका छन् नि। अहिले नेकपा एमालेका मान्छेहरूको अहिले नेकपा एमाले प्रतिवाद साँच्चै ढङ्गले गर्ने भने सुकुम्बासी समस्याको जड भनेको विष्णु पौडेल र के अरे तपाईँको चाहिँ नि अर्को विष्णु पौडेल र अर्को के अरे तपाईँको चाहिँ नि यो उहाँ बुटौलतिर बस्ने के अरे दुईजना छन् नि, एकजना विष्णु पौडेलजी, अर्को एकजना पनि हुनुहुन्छ। उहाँहरू त्यो सुकुम्बासीको जग्गा हडपेर आफूले आफैलाई लाल पूर्जा बेचेर अनि आफूले नै त्यो जग्गा चाहिँ सबैभन्दा महँगोमा बेचेर अनि के अरे उहाँ तपाईँको चाहिँ भैँसे पार्टीमा हुकुमवासीको रूपमा परिभाषित हुनुभएको छ। अझ कानुनको ज्ञाता क्या डाक्टर साहब होइन? जसरी संसदमा के अरे सत्तापक्षले दाबी गरे अनुसार त प्रधानमन्त्रीले आफू अनुपस्थित हुन नसकेको अवस्थामा अर्को व्यक्तिलाई दिन पाउने संसदको नियमावली रहेछ। त्यसको त जवाब त हर्क साम्पाङले दिइहाल्नु भयो नि, सुन्नु भएको छैन? मेरो बिहा चाहिँ ब्याउलो अर्कालाई खटाए भनेर दिनु भएन? अनि तर उहाँलाई त अराजक भनियो होइन, त्यो त सोसियली पनि यता सुन्नुहोस्, एउटा विषय तपाईँले के हेर्नुपर्छ भने संसदीय व्यवस्था नैतिक व्यवस्था हो क्या, कुरा नियमावलीको होइन। होइन, नियमावलीको होइन, कानुनको विषय नै हुँदैन क्या। बुझ्नु भएन? संसदीय मर्यादाको कुरा हो, संसदीय नैतिकताको प्रश्न हो, संसदीय अनुशासनको विषय हो, संसदीय मर्यादाको विषय हो, अनि संसदीय जवाबदेहिताको विषय हो, संसदीय उत्तरदायित्वको विषय हो। मैले समग्रमा तपाईँले के भने धेरै चर्चा नगर्नुहोस्। अहिलेको राष्ट्रसभा भन्ने पार्टीलाई संसद बनेको के हो, मन्त्री बनेको के हो, प्रधानमन्त्री बनेको के हो, राज्य संयन्त्र बनेको के हो, शासन बनेको के हो, लोकतन्त्र बनेको के हो, विधिको शासन बनेको के हो, मानव अधिकारको सम्मान बनेको के हो, न्याय बनेको के हो, न्यायपालिका बनेको के हो, यो विषयमा प्रारम्भिक ज्ञान पनि छैन।
छैन। अनि मास्टर को रहेछन् भने रवि लामी छानेल बनाएर चाहिँ फेरि अस्ति कहाँ त्यो प्रेसिडेन्ट दिएर आयौँ अनि 12 क्लासले प्रेसिडेन्ट दियो भने के बुझ्नुहुन्छ तपाईँ? तपाईँ बिए पास गर्नु भएको छ अनि तपाईँलाई 12 क्लासको पढे मान्छेले प्रेसिडेन्ट दियो भने के हुन्छ? अर्को अदालतमा प्रतिवाद होइन। यता सुन्नुहोस् डाक्टर हामीले यता सुन्नुहोस् डाक्टरका नामका अगाडि डाक्टर हामीले पनि लेखेका छौँ। डाक्टर के हो भन्ने कुरा पनि भन्छौँ हामी। जसले प्राइमेरी टेस्ट र सेकेन्डरी टेस्ट कहाँ कहाँ प्रयोग हुन्छ त्यो पनि थाहा नपाउने पनि डाक्टर छ नि। एउटा अरू केही नगरौँ साँच्चै डाक्टर गरेर छन्। एउटा परीक्षा ल्याउँ न। उहाँहरूले बुझाएको थेसिस जुन भाषामा बुझाउनु भएको थियो त्यही भाषामा माइतीगर मण्डलमा 1 घन्टा भाषण गरौँ भनेर भनिदिनुहोस् त। सक्दैनन् भने अनि डाक्टर रहेछ केपी खनालको हेर्नु भएन त्यो हाइड्रोजन सम्बन्धी उहाँले उ त्यहाँ त्यो त्रिभुवन युनिभर्सिटीमा जानुहोस् एकचोटि बाहिरपट्टि त्यहाँ थेसिस के रहेछ भन्ने त्यो बुझ्नु न एकचोटि। डाक्टर भनेको त्यो नामका अगाडि डाक्टर लेख्ने होइन नि। त्यसले विवेक कति जन्मन सकायो क्या। अनि सभामुखको भूमिकालाई तपाईँले कसरी राख्नु भएको छ? तपाईँ त धेरै सभामुख अनुभव गरिसक्नु। यता सुन्नु न। देवराज घिमिरेको खुब विरोध गर्ने जसलाई त्यो पद के हो भन्ने थाहा छैन अनि त्यसले के भूमिका निर्वाह गर्यो भन्ने प्रश्न थाहा छैन सभामुख बारे। कसले? डिपिआरएल थाहा भयो त्यही भूमिका हुन्छ। तपाईँले यस्तो भनिदिने तपाईँले एकचोटि बेलायतको हाउस अफ कमनको त्यहाँ सभामुखले गरेका काम हेर्नु न अन्त त थाहा नै पर्दैन नि तपाईँले। यो नेपाल हो अन्त होइन नि संसदीय व्यवस्था भनेको बेलायतले दिएको जन्म हो। हामीले जुन व्यवस्था अभ्यास गरेको छौँ नियमावली त फरक होला नि त। नियमावली फरक हुँदैन। इन्टरनेसनल स्ट्यान्डर्ड हुन्छ केही चिजहरूको। त्यो चाहिँ तपाईँले सास फेर्ने नाकबाट फेर्ने नेपाली भएर अमेरिकनले फेर्ने मुखबाट सास फेर्छ अनि अफ्रिकामा फेर्ने कानबाट फेर्छ सास फेर्दैन। अनि संसारमा जति प्राणीहरू छन् नि जति मानव प्राणी छन् नि ती सबैले सास फेर्ने भने सभामुखको भूमिका राम्रो भएन भने सकारात्मक जसको भूमिकै छैन त्यसको के भूमिका हुन्छ? भूमिकै छैन के सकारात्मक र नभएर के भूमिका हुन्छ? उहाँलाई गएर सोध्नुहोस् त। तपाईँले प्रतिपक्षले बढी मिनेट बोल्न पाउँछ कि सत्तापक्षले? सोध्नुहोस् त। प्रतिपक्षी दलको नेतालाई तपाईँ यति मिनट बोल्नुहोस् भन्यो भने संसारको कुन देशको सभामुखले प्रतिपक्षी दलको नेतालाई त्यो समय तोक्छ? अनि त्यही थाहा छैन अनि सभामुखको भूमिका नकारात्मक सभामुख सकारात्मक भनेर सोध्नुहुन्छ तपाईँ? अनि डिपिआरएललाई त अहिले सबैले ठिकै भनिराखेका छन्। होइन यता सुन्नुहोस् हरेक मानिसले उहाँले विपक्षीका रेकर्डहरू हटाउनुहुन्छ। हो त राम्रो त आफ्ना पार्टीका सांसदको हटाउनु राम्रै त छ नि। उहाँले आफ्नो भूमिका राम्रै गर्नु भएको छ। सास फेर्नु भएको छ, भात खानुहुन्छ होला, दिशा पिसाब गर्नुहुन्छ, संसदमा नि जानुहुन्छ। त्यही हो। अनि संसदमा जानुहुन्छ उहाँ गए बेला अरू सांसदहरू उठ्छन् होला, राष्ट्रिय गीत बज्छ होला। हो त्यो विषयलाई चाहिँ संसदीय भूमिका भनेर बुझ्नुहोस्। अरू केही छैन। त्यही हो संसदीय भूमिका भनेको। अरू केही छैन भने अरू केही नगर्नु न। प्रतिपक्षी दलको नेतालाई समय तोकेर बोल्न दिएको। अरू केही हेर्नु पर्दैन। त्यो मिल्दैन त्यसो भए। कहाँ मिल्छ? सत्ता पक्षलाई पनि त तोकिराख्नु भएको छ यति मिनट। सत्ता पक्षको फरक विषय। संसद भनेको प्रतिपक्षको हो। सरकार भनेको बहुमतको, संसद भनेको अल्पमतको। संसद भनेको गर्नुहुन्न क्या डाक्टर तपाईले त हेरिराख्नु। रुलिङ भने थाहै छैन त कहाँ रुलिङ गर्ने भन्ने तपाईँ? प्रतिपक्षले के हो रुलिङ भनेको? शून्य समय भनेको के हो? अनि समयमा जगदीश खरेलले आफूमाथि लागेको बजेटमा 1 रुपियाँ घटाउने भनेको के हो? बजेटमा 5 पैसा घटाउने भनेको के हो? M1 M2 M3 M4 भनेको के हो? अनि जसलाई सभामुख भनेकै थाहा छैन त्यहाँ गएर तपाईँ त्यहाँ कुर्सीमा बस्नु मात्रै सभामुख हो? तपाईँ त्यहाँ कुर्सीमा बस्नु भनेको प्रधानमन्त्री बस्नु, तपाईँ कुर्सीमा बस्नु भने प्रधानमन्त्रीको कुर्सीमा बस्नु हो? होइन नि। त्यो पदोसापन के हो पहिला यकिन गर्नुपर्छ। देवराज घिमिरे भन्दा फरक भएन नि। त्यो कसैसँग तुलना गर्न आवश्यक पनि छैन होइन। यिनीहरू हुँदै होइन नि त। अनि यिनीहरू डिजुरे मात्रै हुन् क्या। कानुन बमोजिम एउटा सभामुखको पद थियो, प्रधानमन्त्रीको पद थियो, मन्त्रीको पद थियो, त्यहाँ गएर कोही मान्छे बस्यो त्यति हो। अरू केही छैन। अनि भावा त्यो नीति कार्यक्रम त्यस्तो हुन्छ। भावा नीति कार्यक्रम भावाको जीवन स्तर माथि उकास्न समृद्धिका लागि ल्याइएको रे। उकास्ने भने के हो? सर्वहारा अधिनायकत्व स्थापना गर्ने। अरू कुरा नगर्नु। सर्वहारा अधिनायकत्व स्थापना गर्ने कहिले गर्ने? 1848 मा गर्ने। कार्ल मार्क्सले भनेको। संसारमा कार्ल मार्क्सले सर्वहारा अधिनायक होइन अधिनायकत्व स्थापना गर्ने भन्ने छ नि। संसारमा कुन देशमा अधिनायकत्व स्थापना हो? जनताको जीवन स्तर उकास्ने बालेन शाह अनि सर्वहारा अधिनायकत्व स्थापना गर्ने कार्ल मार्क्स।
21औं शताब्दीमा भाषा नै मिलेन त्यसमा। यता सुन्नुहोस्, मेटा न्यारेटिभहरू हटाउने बालेन शाह, रासोपा 21औं शताब्दीको उत्तराधुनिक कालको मेटा न्यारेटिभ हटाउने बालेन शाह, सुशासन स्थापना गर्ने, सरकार अधिनायकत्व स्थापना गर्ने 1848 को कम्युनिस्ट मेनिफेस्टो डिक्लेयर गर्ने कार्ल मार्क्स। त्यही हो यो, त्यही होइन त्यही हो। जसरी कार्ल त्योभन्दा भिन्न नबुझ्नु। जसरी कार्ल मार्क्सहरू महातिर मोहम्मद नबुझ्नुहोस्, लिकानो पनि नबुझ्नुहोस्, देङ साओपिङ पनि नबुझ्नुहोस्, अब्राहम लिङ्कनहरू पनि नबुझ्नुहोस्, के अरे महात्मा गान्धी पनि नबुझ्नुहोस्, नेसनल मण्डेला पनि नबुझ्नुहोस्। तर जस्तो बुझ्नुभयो नि? त्यस कारणले अब के बुझ्नुहोस् भने संक्षेपमा मैले भने यिनीहरू गाउँ पञ्चायतको वडा सदस्य हुने योग्यता पनि छैन। वडा सदस्य चाहे तपाईँ सत्तापक्ष भन्नुहोस्, सांसदलाई त्यस्तो त नभन्नु, चाहे तपाईँ सत्तापक्ष भन्नुहोस्, चाहे प्रतिपक्ष भन्नुहोस्, कोही पनि चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, सांसद कोही पनि चाहे केपी ओली गाउँ पञ्चायतको प्रधान के अरे वडा अध्यक्ष हुने हैसियत थिएन। तिनीहरूको मेकानिकल रिप्रोडक्सन हुने यिनीहरू। यसरी शासन चल्छ? के कुरा गर्नु? रविलाम छानलाई नि ठान्नु अन्त कसले तपाईँले? रविलाम छान त विश्व रेकर्ड राखे मान्छे। अनि विश्व रेकर्ड, म गृहमन्त्री हुँ, फाइल खोलिदिन्छु भनेर संसदलाई जानकारी दिने अनुसन्धान गर्ने अधिकारीको सबभन्दा माथिल्लो निकाय हो। म फाइल खोलिदिन्छु भनेर पूर्व जानकारी संसदमा जानकारी दिने अन्त होइन नि फेरि पूर्व जानकारी। अनि त्यसले त्यो पद जुन पदमा बस्नुभएको थियो त्यो पदको पदोसापन र गरिमा, त्यसको औचित्य, त्यसको पदोसापनको अर्थ परिभाषा मिल्छ। अनि इतिहासमा बिपी कोइराला गणेशमान पछिको त्यागी नेता भनेर अहिले रविलाम छानको 34 पेज 4 तपाईँले असन्तुष्ट हुनुहुन्छ। यता सुन्नुहोस् न, तपाईँले एउटा कुरा के नबुझ्नुहोस् भने त्याग गर्नु अर्काले गरेको जुन परिभाषा छ नि त्यसमा लाग्ने होइन क्या तपाईँ हामी। अनि त्याग गर्नु भएन तपाईँ भन्नुहोस्। अनि त्याग के गर्नुभयो? बालाई भ्रष्टाचार मुद्दा लागेको थियो, 8वटा ठेक्काको। उहाँको श्रीमती चाहिँ चन्द्र शमशेरकी रानी चन्द्र शमशेरकी श्रीमतीको उपाध्यक्ष हुनुहुन्थ्यो। चन्द्र शमशेरकी रानी बालकुमारी अध्यक्ष थिइन्। चाकड पुगेकै थियो। अनि त्यही चाकडबाट 8वटा भन्सारको ठेक्का पाउनुभयो। अनि सबै भ्रष्टाचार गर्नुभयो र देशबाट भाग्न बाध्य भएर भारतको यो चाहिँ के अरे तपाईँको पश्चिम बङ्गाल र चाहिँ के अरे तपाईँको यो बिहारतिर गएर त्यहाँ बस्नुभयो बिपी कोइराला। ती जन्मिनु भयो। अनि त्यागी भन्नुभएको थियो नि त। के गरेर त्याग गरिन्छ? त्याग गरेर के? मैले तपाईँलाई ढाँटेपछि त्याग हुन्छ? प्रधानमन्त्री पनि बन्नु भएन। मैले तपाईँलाई ढाँटे प्रधानमन्त्री पद त्याग्नु भयो कि सहकारीमा ध्यान दिएपछि त्याग मानिन्छ? सहकारीमा ध्यान दिएपछि त्याग मानिन्छ कि? रविलाम छाने सार्वजनिक रूपमा धेरै चेलीहरूसँग व्यवहार गरेपछि त्याग मानिन्छ कि? अनि गृहमन्त्री भएपछि अनुसन्धानको फाइल खोल्छु भन्दा त्याग मानिन्छ कि? के माने त्याग मानिन्छ? अनि बाले शाहलाई प्रधानमन्त्री बनाउनु भयो, त्यही त्याग भयो। अनि त्यसलाई त्यागकै रूपमा बुझ्नुहोस्। अनि तपाईँले पढेको, तपाईँले पत्रकार भएको, अनि मैले प्रश्न अरूको प्रश्न छोडिदिनुहोस् न। अरूको अहिले तपाईँ संसदमा गरेको जो हरकत छ नि त्यसलाई संसदीय हरकत मान्नुहुन्छ? अरूले माने अनि मान्दिन सके हो। त्यसै गरी बुझ्नुहोस् क्या। त्यो पनि म त राष्ट्रपालाई दल पनि मान्छु। हो, एक्ज्याक्टली हो। जसरी अहिले बुझ्नुभयो नि हो त्यसरी बुझ्नुहोस्। अनि बल्ल तपाईँलाई मान्छेका रूपमा परिभाषित गर्छन् शास्त्रले। तपाईँ र मेरो मात्रै कुरा मिलेर भएन। तपाईँको र मेरो मिल्नु भनेको चेतनाको मिलान हो। तपाईँ यो भौतिक मेलमिलाप होइन नि, उत्तर आधुनिक कालको चेतना मिल्नु हो। जसको पार्टीका माथिका 3टा शब्दै छैन अनि त्यो पार्टी पार्टीको सभापति प्रतिवादी हुने इतिहासमा पहिलो पटक विश्वको इतिहासमा भन्नुहोस् न। अनि मन्त्रीहरू के गर्ने? वडा जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। त्यो मात्रै होइन नि, मन्त्रीहरू धनाढ्य हुने। अनि मन्त्रीहरूको ध्यानै सुन देखाउने। कहाँ छ संसारमा सबैभन्दा बढी धनी मन्त्रीहरू यो मुलुकमा छन्। तर सुशासन र भ्रष्टाचार मुक्त नेपालको के अरे सपना फेरि यिनैमा सपना त त्यो जेपीटी च्याटले दिन्छ। कसरी भन्ने प्रश्नको उत्तर छ त्यो नीति कार्यक्रममा छैन। अनि कसरी नभएपछि के हो भन्ने हो र नीति कार्यक्रम? नीति कार्यक्रम के हो भन्ने होइन नि। नीति कार्यक्रम भनेको कसरी भन्ने हो। कसरी भन्ने शब्दको एउटा वाक्यको अर्थ भेटाउनु भएको छ। तर डाक्टर साहब, नेपालको राजनीतिमा एउटा कस्तो प्रवृत्ति भयो भने भलै त्यो नीति कार्यक्रममा प्रश्न उठाउनेहरू धेरै ठाउँहरू छन्, तर सत्तापक्षभन्दा बाहिर रहेका हामी जति पनि छौँ, सरकारले जस्तोसुकै राम्रो नीति कार्यक्रम ल्याए पनि त्यसमा आलोचनै गर्ने, प्रश्नै गर्ने प्रतिपक्ष या संसद मार्फत
संसदमा चाहिँ प्रतिपक्षले जतिसुकै नराम्रो नै यो कर्मकाण्डी भयो भन्ने होइन आज एकजना सांसदले पनि भन्दै थिए सत्ता पक्षले चाहिँ त्यसको बचाउ गर्ने क्या यसो चाहिँ हेर्नुहोस् यो के परिपाटी के हो भने तपाईँले पहिला नीति कार्यक्रम के हो भन्ने विषय बुझ्नुपर्छ संसदीय व्यवस्थामा नीति कार्यक्रम के हो र राष्ट्रपतिमूलक शासन प्रणालीमा एक्जिक्युटिभ अर्डर भनेको के हो राष्ट्रपति त बहिष्कार गरेर होइन न त्यो मैले शासन प्रणालीको कुरा गर्दैछु के संसदीय व्यवस्थाको नीति कार्यक्रम राष्ट्रपतिमूलक शासन प्रणालीको एक्जिक्युटिभ अर्डर के हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ क्या एक्जिक्युटिभ अर्डरले डाइरेक्सन मात्रै दिन्छ यो गर्ने त्यो गर्ने क्रियात्मक हुन्छ क्रियान्वयन मात्रै खोज्छ एक्जिक्युटिभ अर्डर के अरे नीति कार्यक्रमले कसरी भन्ने प्रश्नको उत्तर दिन्छ क्या नीति कार्यक्रम ल्याइसकेपछि यो कसरी पुरा गर्ने भन्ने हो प्रश्न मैले त्यो ठ्याक्कै अहिले तपाईँ आउनु हो त कसरी भन्ने उत्तर छैन भने मानव 20 लाख रोजगारी सिर्जना गर्ने रे 5 वर्षभित्र तर कसरी त्यो मापदण्ड हो त्यसलाई म यो फेजमा यो उद्योग धन्दा कल कारखानागार सृजना गर्छु अथवा प्रति व्यक्ति आए यति यति विकास गर्छु र यो उद्योगमा फलानु उद्योगमा यतिजना फलानु उद्योगमा यतिजना फलानु उद्योगमा यतिजना फलानु उद्योगमा यो गर्छु यसका लागि चाहिँ श्रम यति छ यसका लागि पुँजी यति छ भन्ने कुराको चाहिँ के अरे खाका र त्यो खाका कस्तो हुनुपर्छ भने विश्वासयोग्य हुनुपर्छ जस्तो नि डाक्टर साहब अब यो जस्तो संसदको शून्य समयको कुरा अघि यहाँले पनि गर्दै हुनुहुन्थ्यो डाक्टर साहब त्यो संसदको शून्य समयलाई चाहिँ सांसदहरूले आफ्ना व्यक्तिगत आफूमाथि लागेका आरोपहरू जस्तो सार्वजनिक रूपमा उठेका प्रश्नहरूको खण्डन गर्ने शून्य समय 1 मिनट त्यो जनताको आवाज बोलाऊ भन्दा छुट्याइएको समय हो अति आवश्यक सबै आरोपित भएपछि अनि त्यो शून्यलाई शून्य समयको के अर्थ हुन्छ सी ग्रेडको पत्रकारिता भन्दै जगदीश खरेलले उहाँको त्यति तल्लो प्रेस काउन्सिल कि सांसद भन्नुस् त पत्रकारिताको वर्गीकरण होइन मैले के भने भन्नुहुन्छ भने म त्यति तल्लो लेभलको उपस्थितिलाई चाहिँ आलोचना गर्न चाहन्छु यता सुन्नुहोस् सांसद चाउचेस्कु राष्ट्रपति थिए चाउचेस्कु रोमानियाका राष्ट्रपति थिए बुझ्नुभयो भएन महत्त्व हुँदैन अनि अर्को इदी अमिन मान्छेको मासु खान्थे युगान्डाका राष्ट्रपति थिए तिनको चर्चा गरौँ राष्ट्रपति थिए भनेर मान्छेको मासु खाएको हो अनि त्यस कारणले यति तल्लो लेभलको कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँ हामीले गर्नु हुँदैन क्या अब तपाईँ हामीले राष्ट्रसभा पार्टी हो कि होइन भन्ने डिबेट गऱ्यौँ भने तपाईँ हामीलाई मान्छे हो कि होइन भन्ने डिबेट सुरु हुन्छ तर जनमत त पुरै देशभर कुरा त्यो बिग्रिन्छ कि फेरि जनमत नमान्दा पनि मैले जनमत त भने नि तपाईँलाई जनमत कस्तो हुन्छ भन्नुहुन्छ भने 1989 मा मिखाइल गोर्बाचोभले 2200 सांसदमध्ये 1800 सांसदको चाहिँ उपस्थिति थियो सद्दाम हुसेनले 1995 मा 99.99% जनमत प्राप्त गरेका थिए क्या जनमतले मात्रै पुग्दैन हैन जनमत होइन नि तपाईँ हो ठुलो तपाईँको गुण हो तपाईँको योग्यता हो तपाईँको विवेक हो तपाईँको नैतिकता हो तपाईँको अनुशासन हो तपाईँको जवाबदेहिता हो तपाईँको उत्तरदायित्व हो यो प्रश्न महत्त्वपूर्ण हो कि डाक्टर साहब जाँदा जाँदै जसरी संसदमा सत्ता पक्षले भलै पुराना दलहरूको मैले प्रशंसा गर्न खोजेँ होइन उनीहरू राम्रा थिए भने होइन उनीहरूले गरेको पातकता 35 वर्षको यो अराजकताका कारण यिनीहरू आउन पाएका हुन् होइन यो कुनै वैचारिक मतले यिनीहरू आएका होइनन् त्यसमा दुई मत छैन फलै मैले भन्दा यसरी फेरि अर्को अर्थ लाग्न सक्छ तर जसरी यो 35 वर्षको वितृष्णालाई मत मार्फत परिणत गरी निराशामा आशाहरूमा बदल्नका लागि बालिन शाह या रवि लामिछाने या राष्ट्रपाले बदल्छ भन्न तर सत्ता पक्षको जुन संसदको हरकत हेर्दा चाहिँ यो पुरानो भन्दा केही पनि फरक देखिएन यो मिल्छ कि मिल्दैन तपाईँ त अभ्यस्त हुनुहुन्छ लामो समय पञ्चायतदेखिका संसदहरू हेर्दै आउनु भएको छ के हेर्नु भएको छ भन्नु त होइन यो दादागिरी गर्न मिल्छ यसरी पेलेरै जान मिल्छ यिनीहरू शून्य छन् लोकतन्त्रमा एकजनाको आवाजलाई पनि यिनीहरू शून्य छन् त्यो तपाईँले धेरै ठुलो कुरा गर्नुभयो धेरै माथिल्लो तहको कुरा गर्नु धेरै माथिको त्यो तपाईँले परिकल्पना गर्नु भएको छ भने तपाईँ पनि राष्ट्रपति हुनुहुन्छ है फेरि यो कल्पनै नगर्नुहोस् तपाईँ के गर्नुहोस् जनताको अपेक्षा थियो ठिक छ त्यो तपाईँले प्रभावीकरण गरिदिनु भयो भनौँ न सञ्चारीकरण प्रभावीकरण गरिदिनु भयो त्यसले धन्यवाद छ तपाईँलाई जसले तपाईँलाई यो प्रभावीकरण गरिदिनु भनेर भन्नुभएको थियो नि उहाँहरूलाई म के भन्छु भन्नुहुन्छ भने
शून्य हो शून्यमै रहन्छ, जिरो हो यो पोइन्ट पछाडिको जिरो हो, पोइन्टभन्दा यतापट्टिको जिरो होइन कि पोइन्टभन्दा पछाडिको जिरो हो, यो जिरोमै रहिरहन्छ। बुझ्नुभयो नि? उभो लाग्दैन त लाग्दैन 30 वर्ष लाग्दैन त्यो तपाईँले 30 वर्ष होइन, यिनीहरूले यो हरकत देख्यो नि त। महाधिवक्ता नियुक्तिको प्रश्न हेर्नुहोस्, प्रधान न्यायाधीश सिफारिसहरू, प्रधान न्यायाधीशको सिफारिसको प्रश्न हेर्नुहोस्, नीति कार्यक्रम हेर्नुहोस्। फेरि अदालतले एक कुनै पनि निर्णयमा अदालतको साथ छैन। होइन अदालतको के हो भन्नुहुन्छ भने अलि यसमा फरक मत छ है। फेरि मेरो चाहिँ लोकतन्त्रमा शासकहरू लोकतन्त्रको परीक्षण चाहिँ राजनीतिको परीक्षण चाहिँ अराजनीतिक सङ्गठनले गर्छ क्या। अराजनैतिक बल्ल लोकतन्त्र एउटा विधि प्रक्रिया र पद्धतिमा आउँछ र बलियो हुन्छ। अमेरिकन गणतन्त्र किन बलियो भयो भन्नुहुन्छ भने त्यहाँका अराजक शासकहरूको परीक्षण त्यहाँको अदालतले गरिदियो र त्यहाँ अमेरिकन लोकतन्त्र चाहिँ बलियो भयो क्या। ब्रिटिस लोकतन्त्र के हो भन्नुहुन्छ त्यहाँका शासकहरूले गरे नि, जो इभन राजाले गरे, राजाको मृत्युदण्डको घोषणा भयो। त्यहाँका जब राजनीतिज्ञहरूले गरेका क्रियालाई चाहिँ अदालतले सम्परीक्षण गर्न सक्दैन भने त्यो अदालत त्यहाँको लोकतन्त्र जुन छ नि, लोकतन्त्र हुने यही हो। डाक्टर साहब हामी संवादको अन्तिमतिर छौँ, तपाईले राजाको कुरा गर्दै हुनुहुन्छ। म भन्दैछु है, त्यो भने होइन, मैले भने यिनीहरू के हुन्छ भने अदालत कस्तो बनाइदिए भन्नुहुन्छ भने काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता भर्ती केन्द्र अनि नेताले गरेको काम कार्यकर्ताले परीक्षणै हुनु। अनि केपी भन्दै थिए एकचोटि भने केपी ओलीले गरेको छ नि, केपी ओलीलाई विपक्षी नबनाउनु है, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी नबनाउनु भनेर सर्वोच्च अदालतको प्रशासनले भन्दो रहेछ। यस्तो हेर्नु अब त्यो भएपछि मुलुक कहाँ जान्छ? जाँदा तपाईँले राजाको कुरा गर्दै हुनुहुन्छ डाक्टर साहब। नेपालमा चाहिँ अब राज संस्था पुनर्स्थापनको मुद्दा बोकेर हिँडेका तपाईँ पनि एउटा हो नि त होइन? अनि जसरी अस्ति संसदमा सोनिम वाग्लेले एउटा शब्द भने तपाईँले सुनिराख्नु भएको थियो होला, हामी प्योर गणतन्त्रवादी होइन। अब सक्यो होइन, कुहिरोको जस्तो भयो राज संस्थाको मुद्दा चाहिँ देशमा। मैले तपाईँहरू निराश हुनुभयो त्यसपछि? त्यो लेभलका मानिसहरू मैले 2-3वटा टेस्ट गरेँ। बालेनले राजा ल्याइदिन्छ भन्नेहरू छन्? होइन, यसो छ, त्यो अघि पनि मैले भनिसकेँ नि तपाईँलाई। कुन चेतनाले राजा ल्याउने भने कि बालेनले? होइन, यता सुन्नुहोस्, गधाको दुध खान्छु कसैले भन्छ भने म त्यसको उत्तर मसँग तपाईँसँग पनि छैन, मसँग पनि छैन। छोटकरीमा म सोनिम वाग्लेजीलाई पहिला 1-2वटा विषय उहाँ देख्थेँ, उहाँको सुन्थेँ। होइन, उहाँको अर्थशास्त्र छलफल गरौँ न सँगै बसेर, अरू कुरा किन चाहियो? म अर्थशास्त्रको विद्यार्थी होइन। तपाईँ बहस गर्न तयार हुनुहुन्छ अर्थशास्त्रका? सबै विषयमा गर्न तयार छु। तपाईँ सँगै बसौँ न त एकचोटि, ओहोर दोहोरो छलफल गरौँ क्या। अरू तपाईँ जस्ता पत्रकारहरू ल्याएपछि लाज हुन्छ। सँगै बसेर छलफल गरौँ न। इन्फर्मल जे भने पनि फर्मल इन्फर्मल कुरा छोडिदिनुहोस्, सँगै बसेर छलफल गरौँ न। कुन इस्युमा? राज्य चलाउने विषयमा, शासन चलाउने विषयमा, शासन पद्धतिका विषयमा, न्यायका विषयमा, कानुनका विषयमा, समाजका विषयमा, मानवका विषयमा, विज्ञान र प्रविधिको विकासका सन्दर्भमा छलफल गरौँ। सकिएन? ओके डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो निकै महत्त्वपूर्ण विषयवस्तुमाथि गहन संवाद पनि भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।